च्याप्टर 6 रिस्क एनालाइसिस। अब एउटा तीनटा टपिकबाट न्युमेरिकल सोध्छ, ब्रेक इभन एनालाइसिस, सेन्सिटिभिटी एनालाइसिस, डिसिजन ट्री एनालाइसिस। अब चौथो सिनारियो एनालाइसिसबाट सोध्दैन। 1 नम्बरमा ब्रेक इभन एनालाइसिस। अब यसमा द स्टेट अफ नो लस एन्ड नो गेन कन्डिसन इज नन एज ब्रेक इभन पोइन्ट भन्छ। अनि ब्रेक इभन एनालाइसिस भनेको त्यो समयमा गर्ने एनालाइसिसलाई नै ब्रेक इभन एनालाइसिस, जतिखेर न लस हुन्छ न गेन हुन्छ। लेट एस बी द सेलिङ प्राइस पर युनिट, भी बी द भेरिएबल कस्ट पर युनिट, FC, F सफिक्समा C बी द फिक्स्ड कस्ट पर पिरियड, Q बी द क्वान्टिटी अफ प्रोडक्सन स्ल्यास आउटपुट स्ल्यास सेल्स भोल्युम, जे भनेर पनि क्वेसनमा दिन सक्छ। अब यो Q र यहाँ यो QBEPमा फरक डिफ्रेन्स छ। यो QBEP भनेको Q ब्रेक इभन पोइन्ट हो, यो Q भनेको क्वान्टिटी अफ प्रोडक्सन हो। यो बेग्ला बेग्लै कुरा हो। त्यसपछि टोटल सेल्सको फर्मुला छ S इन्टु Q। अब S भनेको के हो? सेलिङ प्राइस पर युनिट, Q भनेको क्वान्टिटी अफ प्रोडक्सन। त सेलिङ प्राइस इन्टु क्वान्टिटी अफ प्रोडक्सन गऱ्यो भने टोटल सेल्स आउँछ। टोटल कस्ट भनेको फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट। फिक्स्ड कस्ट ठिक छ, जहिले पनि फिक्स्ड रहन्छ, प्लस भेरिएबल कस्ट भनेको भेरिएबल कस्ट पर युनिट इन्टु क्वान्टिटी अफ प्रोडक्सन, V इन्टु Q। त्यसपछि एउटा यो ग्राफ बनाएको छ। यो भनेको ब्रेक इभन पोइन्टलाई रिप्रेजेन्ट गर्नलाई, प्रॉफिट लसलाई रिप्रेजेन्ट गर्नलाई यो ग्राफ बनाएको छ। अब यो एक्सिसमा कस्ट स्ल्यास रेभेन्यू भनेको हाम्रो खर्च र फाइदा यही एक्सिसमा दिन्छ। अनि यो एक्सिसमा Q भनेको क्वान्टिटी अफ प्रोडक्सन, आउटपुट नत्र भए सेल्स भोल्युम, अब जे भनौँ तिनटै नाम यस Q कै नाम हो। अब त्यसपछि के गर्नु, सबभन्दा पहिला के गर्नुपर्छ भने फिक्स्ड कस्टको अलिकति हाइटमा लाइन तान्नुपर्छ। भनेको 10,000 हो भने यो 10,000 जहिले पनि 10,000 नै रहन्छ इन्फाइनाइटसम्म। त्यसपछि भेरिएबल कस्ट भनेको ओरिजिनबाट यसरी सुरु हुन्छ, त्यो बढ्दै गइहाल्छ भेरिएबल कस्ट। त्यसपछि यो टोटल सेल्सको लाइन पनि ओरिजिनबाट सुरु हुन्छ, यसरी जान्छ। टोटल कस्टको लाइन चाहिँ हाम्रो फिक्स्ड कस्टको लाइन जहाँ ओरिजिनेट भएको थियो त्यहीँबाट टोटल कस्टको पनि लाइन ओरिजिनेट हुन्छ। अब योबाट के थाहा पाउँछ भने दुईवटा लाइन ओरिजिनबाट निस्किन्छ। यहाँबाट हेरौँ, यहाँबाट एउटा भेरिएबल कस्ट र एउटा टोटल सेल्सको लाइन ओरिजिनबाट निस्किरहेछ। दुईवटा लाइन चाहिँ यहाँबाट निस्किन्छ। यहाँ भन्दा खोजेको एउटा यो फिक्स्ड कस्टको निस्किन्छ, अर्को चाहिँ टोटल कस्टको निस्किन्छ। यो नेमिङहरू हो। त्यसपछि जहाँ यो टोटल सेल्स र टोटल कस्टको लाइनले इन्टरसेक्ट गर्यो त्यही पोइन्टलाई भन्छ ब्रेक इभन पोइन्ट। अब त्यसलाई नै एक्स एक्सिसमा रिप्रेजेन्ट गर्दाखेरि Q तिर पर्यो, त्यसैले ब्रेक इभन पोइन्ट फर Q। यतातिर गऱ्यो भने ब्रेक इभन पोइन्ट फर सेल्स भनौँ, रिभेन्यू भनौँ, कस्ट भनौँ, जे पनि भन्न पायो। त्यसपछि अब यो पोइन्टभन्दा माथि यो ट्रायङ्गलमा प्रॉफिट, योभन्दा तल यो ट्रायङ्गलमा लस। त्यसपछि द इन्टरसेक्सन पोइन्ट अफ द टोटल सेल्स एन्ड टोटल कस्ट लाइन इज कल्ड एज ब्रेक इभन पोइन्ट। यो भनिसके। एट द इन्टरसेक्सन पोइन्ट द टोटल कस्ट इज इक्वल टु टोटल सेल्स एन्ड इज कन्डिसन अफ नो लस नो गेन। त्यसपछि एट BEP ब्रेक इभन पोइन्टमा के हुन्छ भने टोटल कस्ट इक्वल्स टु टोटल सेल्स हुन्छ। यो थाहा भएकै कुरो हो। टोटल कस्टको फर्मुला यहाँ छ FC प्लस VC, अनि VC भनेको V इन्टु Q, त्यति पुट गर्ने। त्यसपछि टोटल सेल्सको फर्मुला S इन्टु Q छ। त्यसपछि कमन लिने, काटफुट गर्ने। अनि त्यतिखेर जुन यो Q भनेको फेरि यतैबाट आएको Q हो, भनेको क्वान्टिटी अफ प्रोडक्सन वालै Q हो यहाँ पनि। अनि यो कमन लिएर Q कमन लिएर S माइनस V लाई उता पठाइसकेपछि अब यो जुन Q भयो, अब यो BEP हुन गयो, QBEP भइसक्यो। हुन यही Q हो। यही जुन फर्मुला यहाँ लगे त यो Q त यहीँबाट आएको थियो, आउटपुट सेल्स भोल्युम प्रोडक्सन। तर अब कमन लिएर सब कुरा गरेर उतातिर बाँकी रिमेनिङ टर्मलाई उता पठाइसकेपछि अब यही Q भनेको प्रोडक्सन आउटपुट रहेन, अब यो QBEP हो। QBEP भनेको यो के भन्छ प्रोडक्सनको ब्रेक इभन पोइन्ट। त्यसपछि एउटा क्वेसन छ, कम्पनी प्रोड्युसेस अ प्रोडक्ट हुज फिक्स्ड कस्ट एन्ड टोटल कस्ट इज 40,000 एन्ड 85,000। फिक्स्ड कस्ट 40,000, FC इक्वल्स टु 40,000, टोटल कस्ट TC भनेको 85,000 रेस्पेक्टिभली। द टोटल सेल्स इज रुपिज 1,05,000, टोटल सेल्स TS 1,05,000 एन्ड सेल्स भोल्युम इज 15,000। अब सेल्स भोल्युम, आउटपुट, क्वान्टिटी अफ प्रोडक्सन भनेको Q हो, त Q भनेको 15,000। अब के हेर्ने भने हामीले चारवटा टर्म दिएको छ। अब पहिलो क्वेसन भन्छ फाइन्ड BEP भनेको फाइन्ड BEP इन टर्म्स अफ नम्बर अफ युनिट्स। यो QBEP को भनेको युनिट चाहिँ युनिट नै हुन्छ, UNITS नै लेखिन्छ। जति भ्यालु आयो 10 आयो भने 10 युनिट्स। अनि फाइन्ड BEP इन टर्म्स अफ नम्बर अफ युनिट्स भनेको यो QBEP फाइन्ड गर्न भनेको छ। अनि व्हाट सुड बी द आउटपुट इफ द प्रॉफिट डिजायर्ड इज रुपिज 50,000। त्यो सेकेन्डमा एकछिन पछि जाने, पहिला A नम्बरमा जाउँ। यति क्वेसन र A नम्बर, फाइन्ड BEP इन टर्म्स अफ नम्बर अफ युनिट्स। यो चारवटा टर्म्स दिएको छ। अब यो चारवटा टर्म्स मध्ये हामीसँग Q को फर्मुला थाहा छैन, हामीले QBEP को थाहा छ, Q को थाहा छैन, यसलाई इग्नोर। टोटल सेल्स TS को फर्मुला छ हामीसँग। त्यसपछि
टोटल कस्ट यसको पनि फर्मुला छ हामीसँग यो फिक्स्ड कस्टको फर्मुला छैन भनेको यो पहिलो र चौथोको फर्मुला छैन टोटल सेल्स र टोटल कस्टको फर्मुला छ अब यो दुईटामध्ये कुनै लगाउँदा हुन्छ तर हामीलाई सजिलो त टीएस = S * Q लगाउनु हुन्छ नि त यो लगाएर झमेला गर्नुभन्दा FC + V * Q गर्नुभन्दा टोटल सेल्स = S * Q गर्न सजिलो हुन्छ त्यसैले टोटल सेल्सलाई समात्ने S * Q गरिदिने अनि टोटल सेल्स भनेको 1,05,000 थाहा छ S जस्ताको त्यस्तै Q भनेको हाम्रो 15,000 थाहा छ Q को ठाउँमा 15,000 हाल्दियो त्यहाँबाट S आइगयो हाम्रो त्यसपछि S आइसकेपछि बल्ल अब हामीले TS को फर्मुला लगायो अब TC को फर्मुला लगाउँ TC भनेको FC + V * Q भनेको टोटल कस्ट = फिक्स्ड कस्ट + भेरिएबल कस्ट हो अब यहाँ चाहिँ हामीलाई के थाहा छ भने फिक्स्ड कस्ट भेरिएबल कस्ट र टोटल कस्ट भने हामीलाई थाहा के छ पहिला त्यो हेरौँ थाहा के छ भने हामीलाई टोटल कस्ट थाहा छ यो थाहा छ फिक्स्ड कस्ट पनि थाहा छ भेरिएबल कस्ट थाहा छैन त्यसैले भेरिएबल कस्टलाई एकतिर लग्यो बाँकी दुईटैलाई अर्कोतिर लग्यो त्यसपछि अब यो S V * Q तिर ब्रेकडाउन गर्नु परेन त्यसपछि के गर्यो भने टोटल कस्ट भनेको हामीलाई कति थाहा छ 85,000 थाहा छ अनि फिक्स्ड कस्ट भनेको 40,000 थाहा छ त्यो दुईटैलाई घटायो त हाम्रो VC आयो भेरिएबल कस्ट आयो 45,000 त्यसपछि अब VC को पनि हामीसँग फर्मुला छ VC = V * Q यहाँबाट निकाल्ने VC = V * Q VC को ठाउँमा V * Q हाल्ने Q को भ्यालु हामीलाई 15,000 यहाँबाट थाहा छ क्वेशनमै गिभन छ अनि त्यो 15,000 हालेपछि हाम्रो V को पनि भ्यालु आउँछ भनेको S पनि आयो V पनि यो ब्र्याकेट मैले गरेको छु S को ठाउँमा V को ठाउँमा अब निकाल्ने कुरामा अब हामीलाई भएको सबै कुरा आइसक्यो जस्तै अब हामीले QBP निकाल्नलाई के चाहिएको थियो FC / S - V S निकालिसके V निकालिसके र फिक्स्ड कस्ट त दिएकै थियो त्यही तीनटै कुरालाई पुट गर्दै 40,000 / 7 - 3 गर्दाखेरि 10,000 युनिट्स QBP आयो दोस्रो क्वेशनमा के भनेछ व्हाट शुड बी द आउटपुट इफ द प्रॉफिट डिजायर्ड इज ₹50,000 अब 50,000 आउटपुट हुनलाई भनेको यो प्रॉफिट = 50,000 भयो अब त्यसको लागि आउटपुट कति हुनु पर्यो आउटपुट भनेको फेरि Q निकाल भनेको छ आउटपुट सेल्स भोल्युम क्वान्टिटी अफ प्रोडक्सन त्यो भनेको Q हो व्हाट शुड बी द आउटपुट भनेको Q निकाल इफ प्रॉफिट डिजायर्ड इज यति प्रॉफिट यति हुँदाखेरि हाम्रो Q कति हुनुपर्छ भनेको कति म प्रोडक्सन गर्छु कि मलाई यति प्रॉफिट भइहाल्छ क्वेशनले त्यो भन्न खोजेको छ Q निकाल्नु पर्यो त हामीलाई यो प्रॉफिट दिएको छ प्रॉफिट = 50,000 त प्रॉफिट भनेको टोटल सेल्स माइनस टोटल कस्ट हो कति बेचे र मलाई खर्च कति लाग्यो त्यो कुरा बनाउनमा = 50,000 अब टोटल सेल्स को फर्मुला थाहा छ S * Q टोटल कस्ट को फर्मुला थाहा छ फिक्स्ड कस्ट + V * Q = 50,000 कमन सम्म लिने S र कमन लिएर Q कमन लिँदाखेरि S - V आउँछ - FC आउँछ अब फिक्स्ड कस्ट को भ्यालु थाहा छ S र V को भ्यालु हामीले निकालेको छु त्योबाट Q आइहाल्छ Q = 22,500 आउँछ सक्यो एन्सर हाम्रो